त्यसै कारण केपी शर्मा ओलीजीले भने हो कि मलाई तपाईँ अविश्वासको प्रस्ताव पारित गरेर हटाएर देखाउनुहोस् भनेको त्यही हो। सम्मानित सर्वोच्च अदालतले प्रस्तुत विषयमा प्रस्तुत मुद्दामा उठेका सबै विषयलाई सम्बोधनै गरेन। यसै कारण गलत कुरा कसले भनेको छ? त्यसकारण प्रधानमन्त्रीले प्रतिनिधि सभा छल्यो भन्ने कुरा आफैमा हास्यास्पद हो भन्ने कुरा प्रमाणित भएन। अहिले मेरो संसदीय दल विभाजन भएको छैन। मेरो संसदीय दल विभाजन नभइकन अविश्वासको प्रस्ताव कहाँबाट आएर मैले सामना गर्नु भने? यदि सदनमा तपाईले मलाई अविश्वासको प्रस्ताव राख्नुभयो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 8 सचेतकले दिएको व्हिप तपाईले मान्नुपर्छ। मान्नु भएन भने तपाईको संसद सदस्य जान्छ। चितवनमा लड्डु खाएर आएर शेरबहादुर देउवा कहाँ गएर के भन्नुहुन्छ भने होइन तँ प्रधानमन्त्री भनेर। यो जस्तो फन्टुस कुरा हुन्छ? यो जस्तो फन्टुस राजनीति हुन्छ? हिजो पुष्पकमल दाहालजी माधव नेपालजीहरूको बैठकले अविश्वासको प्रस्ताव अगाडि नबढाउने भने के त हो? तपाईँ सक्नुहुन्छ भने संविधानको धारा 100 को उपधारा 2 बमोजिम मैले नेतृत्व गरेको राजनीतिक दललाई विभाजन गर्नुहोस् न। यस्ता बचकाना कुरा गर्ने भने के दुनिया जनता केही बुझ्दैन? तपाईले मलाई पार्टीबाट हटाउनु भयो, 54 सदस्य होइन अरे, मेरो विरुद्ध के को प्रस्ताव ल्याउनुहुन्छ त? कहाँ छ तपाईसँग त्यो नैतिकता? संयुक्त रूपमा चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइन्छ कि पाइँदैन? नेपाली कांग्रेस र जसपा पुग्यो भने 1/4 पुग्ला। व्हिप जारी भए पछाडि त्यो संसद सदस्य पद खारेज हुन सक्ने आधारशिला त्यहाँ बन्छ। व्हिप जारी भएपछि फ्लोर क्रस गर्नुभयो भने तपाईको संसद पद जान्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गरिसके पछाडि पनि नेपाली राजनीति एक ढङ्गले तरङ्गित भइरहेछ। प्रधानमन्त्रीमा अभूतपूर्व कन्फिडेन्स जस्तो देखिन्छ र अहिलेसम्म राजीनामा किन नगरेको भनेर प्रतिपक्षले दबाब पनि बढाउँदै लगिरहेको छ। र कतिपय अधिवक्ताहरूका कुराकानी सुन्दाखेरि केपी ओलीलाई जसरी सजिलै हराउन सकिन्छ भनेर उहाँहरूले लड्डु त खानुभयो, तर त्यो लड्डु नपस्ने सम्भावना छ भन्ने कुरा पनि गरिरहँदाखेरि यसको चिरफार गर्नको लागि स्वयं प्रधानमन्त्रीका पक्षबाट सर्वोच्च अदालतमा संसद विघटनको मुद्दाको पक्षमा बहस गर्नुभएका अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु यहाँलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब सर्वोच्चको फैसला आयो, अहिले हामीले सरसर्ती हेर्दाखेरि त तपाईँहरूको बहसले काम गरेन भनेर हामीले बुझ्नु पर्यो होइन त? तपाईहरुले आफ्नो हिसाबले बुझ्न पाउनुहुन्छ, तर हाम्रो बहसले काम गर्यो कि गरेन भन्दा पनि सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो। मुद्दा भनेको जहिले पनि दुई पक्षको बीचमा हुन्छ। त्यो दुई पक्षको बीचमा दुईटैको पक्षमा इन्साफ हुने होइन। अहिले यहाँ को हार्यो भन्दा पनि सर्वोच्च अदालतले सम्मान्य प्रधानमन्त्रीज्यूले संविधानको धारा 76, 1, 7, 85, 1 बमोजिम मैले प्रतिनिधि सभाको विघटन गरेँ भन्ने एउटा कुरा र अर्को कुरा मलाई मेरै पार्टीबाट चाहिँ काम कारबाही गर्नलाई असहयोग भएको हुँदाखेरि 2/3 बहुमतका साथ म चाहिँ निर्वाचनमा 2/3 बहुमतको अपेक्षाका साथ निर्वाचनमा जान्छु भनेर 2/3 भनेको संविधान संशोधन गर्न पुग्ने मागका साथ म जान्छु भनेपछि अहिले सर्वोच्च अदालतले गरेको फैसलामा मलाई भन्नुहुन्छ भने म किञ्चित हारेको छैन। सर्वोच्च अदालतले कानुनको व्याख्या संविधानको व्याख्या गर्दा प्रतिनिधि सभा पुनर्स्थापना भएको भन्ने कुरा सम्म हो। यसमा हार जितको प्रश्नलाई लिएर तर पनि भयो नि, तपाईँ त त्यस्तो अधिवक्ता हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, कि सरकारले प्रधानमन्त्रीले संसद विघटन गर्नुभन्दा 2-4 महिना अगाडिदेखि नै हामीसँग यहाँले भन्नुभएको थियो कि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने त संसदीय व्यवस्थाको मूलभूत विशेषता हो, यसमा गर्न पाउँछ पाउँदैन लेखा छ लेखा छैन के कसो त्यसको चासै छैन, प्रधानमन्त्रीले नपाए कसले पाउँछ त भनेर तपाईँले बोल्नुभएको थियो। निश्चित रूपमा हैन, त्यो आडमा पनि प्रधानमन्त्रीले गर्नुभयो होला, अधिवक्ताहरूले नै यसो भनिसके किन नमिल्ने भनेर, अनि यसरी झुक्याउन पाइन्छ भने तपाईँ जतिको मान्छेले प्रधानमन्त्रीलाई अब प्रश्न के भने नि, सम्मानित सर्वोच्च अदालतले प्रस्तुत विषयमा प्रस्तुत मुद्दामा उठेका सबै विषयलाई सम्बोधनै गरेन। म तपाईलाई फेरि भनौं, अहिले पनि सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको निर्णय, मन्त्री परिषदको निर्णय
त्यसलाई समर्थन गर्ने राष्ट्रपतिको निर्णय अथवा सिफारिस जे भन्नुहोस् त्यो कुरा असंवैधानिक त भन्यो, तर सम्मान्य प्रधानमन्त्रीलाई संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हो भन्यो। संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हो भनेदेखि अब 275 को प्रतिनिधि सभामा म 174 लाई प्रतिनिधित्व गर्छु भने मैले प्रतिनिधि सभा विघटनको सिफारिस विघटन गरेपछि अब मेरो विघटनलाई चुनौती दिनको लागि बाँकी 138 कहाँ छ भनेको। सर्वोच्च अदालतले यसै कारणले गर्दाखेरि सर्वोच्च अदालतले गरेको फैसला आफैमा यति कन्ट्रोभर्सी छ। 76(1) को प्रधानमन्त्री म हुँ भन्ने अनि वैकल्पिक सरकारको लागि अविश्वासको प्रस्तावको लागि अवसर देऊ पनि भन्ने यस्तो पनि फैसला हुन्छ भएको छ। यसै कारणले गर्दाखेरि अहिले अब त्यो हामीले भनेको कुरा चाहिँ मानेन अथवा मान्यो भन्ने भन्दा पनि तपाईले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता भनेर भन्नुहुन्छ। अहिलेको हाम्रो संविधानको धारा 58 ले संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा नभएका अधिकारहरू संघीय सरकारमा हुन्छन् भनेर संविधानको धारा 58 ले व्यवस्था गरेको छ। त्यसै गरेर संविधानको धारा 306 को खण्ड ज ले राज्य शक्ति भन्नाले राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार सम्झनु पर्छ र सो शब्दले अवशिष्ट अधिकार समेतलाई जनाउँछ भनेको छ। र त्यसै गरेर संविधानको धारा 273 को उपधारा 8 ले संकटकाल लागेको अवस्थामा प्रतिनिधि सभा विघटन हुन्छ अथवा गर्न सकिन्छ भन्ने व्यवस्था छ। एकछिनलाई मान्नुस् अहिले कोरोना महामारीको अवस्था छ अथवा अहिले जे कम भएको होला त्यतिखेर र संकटकाल भनेको त प्राकृतिक विपद महामारीको बेलामा हुन्छ। त्यतिखेर पनि प्रधानमन्त्री त केपी शर्मा ओलीजी हुनुहुन्थ्यो नि। त्यो संकटकाल लागेको बेलामा त्यो महामारी भएको बेलामा संकटकाल लगाएर प्रतिनिधि सभा विघटन गर्नका लागि चाहिँ को फेरि 76 को अर्को प्रधानमन्त्री आउँथ्यो अनि त्यसले विघटन गर्थ्यो भने फेरि अर्को कुरा म तपाईलाई भनौं। जसरी मैले तपाईलाई संविधानको धारा 58 र धारा 306 को ज भने त्यो अवशिष्ट अधिकार भनेको के हो भनेदेखि राजनीतिक शब्दकोश र कानुनी शब्दकोशका कुराहरू के हुन् भने अवशिष्ट अधिकार भन्नाले संविधान कानुनमा उल्लेख भएदेखि बाहेकका सबै अधिकार हो। यसको प्रयोग जो सार्वभौम छ उसले प्रयोग गर्छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईले संविधानको धारा 2 मा लेख्नुभयो। संविधानको धारा 2 चाहिँ लेख्ने सम्मानित सर्वोच्च अदालत, तर अवशिष्ट अधिकार भनेको यो हो भनेर किन व्याख्या गरेन, त्यसमा प्रवेशै गरेन। र फेरि अझै अर्को कुरा म तपाईलाई भन्न सक्छु कि संविधानको धारा 2 बमोजिम नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कसले प्रयोग गर्छ? नेपाली जनताले निर्वाचन मार्फत आफ्नो न्यायिक सार्वभौम सत्ता, कार्यकारी सार्वभौम सत्ता र विधायिकी सार्वभौम सत्ताको प्रयोग गर्छ। भनेपछि कार्यकारिणीको प्रमुख जसलाई मैले 2/3 मत दिएर कार्यकारी प्रमुख प्रतिनिधि सभामा सबैभन्दा ठुलो 2/3 दल जे बनाएको छु भनेदेखि त्यसले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रतिनिधित्व गर्दैन भने को गर्छ त्यो देखाउनु परेन? तपाईले लेख्नु परेन फैसलामा? त्यति एकछिन होइन, एकछिन धारा 58 को अवशिष्ट अधिकार अन्तर्गत 58 मात्रै होइन, धारा 306 संविधानको धारा 273 को उपधारा 8 लगायतका कुरालाई। र अब अर्को कुरा म तपाईहरुलाई निवेदन गरौँ अथवा भनौँ, मैले धेरैचोटि भनेको छ, अहिले मलाई त लाग्छ यार यो फैसला हेरे भने आफैलाई पीडा लाग्छ। अब अरूलाई के भनौँ, फेरि यो मान सम्मानका प्रश्नहरू उठ्नै होलान्। यो मेरो अहिले प्रधानमन्त्री संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हो भनेर सम्मानित सर्वोच्च अदालतले भनिसकेपछि अब हेर्नु संविधानको धारा 100 को उपधारा 1, प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा
विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। म 174लाई प्रतिनिधित्व गर्छु, मैले आवश्यक ठाने भने विश्वासको मत राख्ने हो। तपाईले त्यो कुरा फैसलामा किन मेन्सन गर्नु भएन? अब सुन्नुस् फेरि, यसैको उपधारा 2, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। भनेपछि मैले प्रतिनिधित्व गरेको राजनीतिक दल विभाजन भएन। अनि जब म 174 को छु भने विश्वासको मत राख्ने नराख्ने मेरो कुरा हो। त्यो कुराको बारेमा सर्वोच्च अदालत बाँकी नै छ नि त। सर्वोच्च अदालत किन त्यहाँ प्रवेश गर्नु पर्यो? त्यो त संसदीय प्रक्रियामा हुने कुरा होइन र भने एकछिन भनेको। किनभनेदेखि तपाईले सभामुखले लिखित जवाब दिँदा अथवा निवेदकका कानुन व्यवसायी साथीहरूले पनि भन्नुभएको छ कि अविश्वासको प्रस्ताव छलेर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो भनेपछि तपाईले विश्वासको प्रस्ताव कहिले राख्नुभयो अथवा राख्नु पर्थ्यो भने म 174 लाई प्रतिनिधित्व गर्थे परेन। तर अब मैले अविश्वास कहिले सामना गर्नु पर्यो भनेदेखि मेरो राजनीतिक दल विभाजन भयो, मलाई प्रतिनिधित्व गर्ने दल मसँग संलग्न भएको दलले छोडेर गएर म अल्पमतमा परेको छैन। अब बहुदलीय पद्धतिमा अब फेरि अझै अर्को कुरा म तपाईलाई निवेदन गरौँ। अहिले प्रतिनिधि सभा यसको 4 प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरू मध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। हिजो पनि दाहाल नेपाल समूहको उहाँहरूको संसदीय दल अथवा उहाँहरूको स्थायी कमिटीको बैठकमा हामीले के सुन्यौं आम सञ्चारबाट भने अहिले अविश्वासको प्रस्ताव अगाडि नबढाउने भनेपछि मैले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेँ भनेदेखि अविश्वासको प्रस्ताव आएको रहेछ। किनभने तपाईले अहिले अगाडि नबढाउने भनेपछि 5 गते दर्ता भएको थियो भने अहिले अगाडि बढ्ने र नबढ्ने हुन्छ? यसै कारण गलत कुरा कसले भनेको छ? त्यसकारण प्रधानमन्त्रीले प्रतिनिधि सभा छल्यो भन्ने कुरा आफैमा हास्यास्पद हो भन्ने कुरा प्रमाणित भएन हो। त्यसै कारणले अब एकछिन, अब प्रधानमन्त्रीले हिजो प्रतिनिधि सभा विघटन गरेर के भन्नुभयो? वैशाखको 7 गते र 17 गते र 27 गते म निर्वाचनमा जान्छु भन्दा प्रधानमन्त्रीको आयु कति भएको थियो भने वैशाख 2078 वैशाख 17 र 27 सम्मको अल्पायुको प्रधानमन्त्री थियो। तर अहिले सम्मानित सर्वोच्च अदालतले त 76 को प्रधानमन्त्री होस्, 174 लाई प्रतिनिधित्व गर्छस्, एउटा संसदमा 2टाको बहुमत हुँदैन, 275 मा 174 को त प्रतिनिधित्व गर्छस् भने त सर्वसम्मत बलियो प्रधानमन्त्री होस् भनेन। अब यसलाई चाहिँ जनसाधारणले बुझ्ने गरी हामीले कुरा गर्दा 76 को प्रधानमन्त्री केपी ओली हो भन्नुको मतलब एउटै पार्टीले बहुमत ल्याएर बनेको सरकारको प्रधानमन्त्री तिमी हो भन्यो नि त भन्यो। दोस्रो 174 भन्नाले तिमीले चाहे विश्वासको मत लिन सक्छौ या तिम्रो दल विभाजन भएको अवस्थामा मात्रै लिनुपर्छ भन्यो। 100 को उपधारा 2 100 को 2 274 संविधान संशोधनको प्रश्न छ। 173 संकटकालमा पनि प्रतिनिधि सभा विघटन हुन सक्छ भन्ने व्यवस्था छ। 306 को ज मा अवशिष्ट अधिकार संघमा हुन्छ भनेको छ, कार्यकारीमा हुन्छ भनेको छ। अब यहाँहरूले यो विषयको प्रधानमन्त्रीले गरेको विघटनलाई सदर गर्नको लागि विभिन्न तर्कहरू राख्नुभयो, बहस गर्नुभयो, त्यसलाई सर्वोच्च अदालतले अस्वीकार गर्यो। एक ढङ्गको पूर्ण पार्ता आउनु बाँकी छ, त्यो फैसला आइसक्यो। अब अगाडि कसरी बढ्ला? प्रधानमन्त्रीमा त एउटा अभूतपूर्व खालको कन्फिडेन्स देखिन्छ। सक्छौ भने मलाई ल्याएर हटाएर देखाऊ, अविश्वासको प्रस्ताव म सामना गर्न तयार छु, फेस गर्छु भन्नुहुन्छ। जबकि उहाँको पार्टीभित्र र बाहिरबाट पनि राजीनामाको लागि दबाब परिरहेछ कि कहीँ कतै त्यस्तो कानुनी छिद्र बाँकी छ र प्रधानमन्त्रीलाई बलियो बनाउने र यो आँट आइरहेछ कि त अब चाहिँ कहाँबाट यो आँट आइरहेछ? प्रधानमन्त्री एउटा कुरा के भने नि, कहिले काहीँ एउटाले भन्थ्यो अरे के मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भन्थ्यो अरे। अहिले मेरो संसदीय दल विभाजन भएको छैन। मेरो संसदीय दल विभाजन नभइकन अविश्वासको प्रस्ताव कहाँबाट आएर मैले सामना गर्नु भने? किनभने
नेपाली काङ्ग्रेस जो संसदमा प्रतिनिधि सभामा, संसदमा होइन, प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस जे छ 275 को प्रतिनिधि सभामा 25% त्यसको सदस्य पुग्दैन मलाई अविश्वासको प्रस्ताव राख्नका लागि। मधेसवादी दलको आउने भन्ने त कुरै भएन। अब मेरै दलबाट तपाईले मलाई अविश्वासको प्रस्ताव राख्ने हो भने मैले तपाईलाई हिजोको कुरा भन्दैछु। तपाईले सर्वोच्च अदालतलाई कति ढाँट्नु भएछ भने हिजो तपाईले भन्नुभयो कि अविश्वासको प्रस्ताव हामी अगाडि बढाउँदैनौँ। तपाईले त भन्नुभएको थियो नि, अग्नि सापकोटाजीले सभामुखले त भन्नुभयो नि, अविश्वासको प्रस्ताव छल्नका लागि, प्रतिनिधि सभा छल्नका लागि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो। सम्मान्य सभामुख महोदय, तपाईकोमा 25% सदस्यहरूले अविश्वासको प्रस्ताव, प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्छु हामी, संसद बोलाइदेऊ भनेको थियो भने त्यो फैसला भएको पनि अब त 11 गतेले अर्को 11 दिन भइसक्यो। अब जसले अविश्वासको प्रस्ताव ल्याए भन्छ होइन हामी त अहिले अविश्वासको प्रस्ताव अगाडि बढाउँदैनौँ भनेपछि सभामुखमा पुगेर छ रहेन रहेछ। अनि कसको? नेकपाको संसदीय दलको सदस्य हो पुष्पकमल दाहालजी, संसदीय दलको सदस्य हो माधव नेपाल, झलनाथ खनालजी। अब मेरै संसदीय दलका सदस्यहरूले, फेरि म तपाईलाई निवेदन गरौँ, यसको 100 को उपधारा 4 प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरू मध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भने लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। मैले तपाईलाई भने मधेसवादी दलको 1/4 छैन, नेपाली काङ्ग्रेसको 1/4 छैन। नेपाली काङ्ग्रेस सर्वोच्च अदालतमा रिट हाल्न पनि गएन, मधेसवादी पनि गएन। अब को 1/4ले मलाई अविश्वासको प्रस्ताव राख्ने भन्नु त? कहाँ राख्ने? अब यसमा एकछिन कुरा अलिकति, किनभने कहाँ राख्ने बुझ्नु भएको छैन। एकैछिन, सरी, किनभने सदनमा राख्ने हो, संसदीय दलमा होइन नि। फेरि सदनमा, यदि सदनमा तपाईले मलाई अविश्वासको प्रस्ताव राख्नुभयो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 8 सचेतकले दिएको व्हिप तपाईले मान्नुपर्छ। मान्नु भएन भने तपाईको संसद सदस्य जान्छ। हो, म 174 बाहेक तपाई मलाई 25% पुर्याएर देखाउनुहोस्। होइन भने मेरो दल विभाजन भएको छैन नि त, संविधानको धारा 100 को उपधारा 2 बमोजिम। अनि उपधारा 2 बमोजिम दल विभाजन भएको छैन भने उपधारा 4 बमोजिम तपाई कसको विरुद्धमा राख्नु चाहनुहुन्छ? अब यसमा म क्लियर गरौँ है, यहाँले क्लियर गर्नु होला। खालि मेरो जिज्ञासा जनताको तर्फबाट, यहाँले भन्नुभयो 1/4 सांसद सदस्य नभइकन संसदमा अविश्वासको प्रस्ताव राख्न पाइँदैन, संविधानले त्यसलाई बन्देज गरेको छ। सदनमा हो। नेपाली काङ्ग्रेससँग पनि छैन, जसपा भन्नेसँग पनि छैन, अरु हुने कुरै छैन। अब जस्तो नेकपा भित्रकै सांसदहरूले अविश्वासको प्रस्ताव जे दर्ता गरिएको भनिएको छ र उहाँहरूले अहिले त्यसलाई अगाडि नबढाउने भन्नुभएको छ। हो, नबढाएपछि होइन रहेछ। एकैछिन, किनभने सभामुखलाई दिएको कुरा त माधव नेपाल, पुष्पकमल दाहालजीहरूको स्थायी समितिको विषय भएन नि, सभामुखलाई दिएको भए हो। सभामुखलाई दिएकै रहेन रहेछ, त्यसैले अहिले नबढाउने भन्यो। हजुर, अनि उहाँले त संसद सचिवालयमा दर्ता भएको दर्ता नम्बर सहित ल्याउनु भएको छ, घुँडामा राखेर सही गरेर दर्ता गरेको अग्नि सापकोटाले भन्ने सन्दर्भहरू आइरहेछ। हो, यदि त्यो हो भने हिजो पुष्पकमल दाहालजीहरूको त्यो निर्णय कसरी आयो? अनि त्यसमा त प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरिएको छ, यतापट्टि ललिपप देउवालाई देखाइएको छ। एकछिन, अब फेरि यसमा एउटा कुरा, प्रतिनिधि सभामा तपाईले म प्रति अविश्वासको प्रस्ताव राख्नुभयो भने उपधारा 5 ले के भन्छ? उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्छ। एकछिनलाई मान्नुहोस्, तपाईले अविश्वासको प्रस्ताव राख्दाखेरि के भन्नुभयो? केपी ओलीलाई हटाउनु पर्यो र म पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँ, प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्नु पर्यो। तपाईले त्यो भनेर कहाँ दिनुभयो? तपाईले भने अनुसार संसद सचिवालय होइन, सभामुखलाई दिनुभयो र दर्ता छ। अब हेर्नुहोस्, मैले संसद सचिवालयमा दर्ता भएको प्रस्तावमा म प्रधानमन्त्री भनेर लेखेर दिएँ। अब चितवनमा लड्डु खाएर आएर शेरबहादुर देउवा कहाँ गएर के भन्नुहुन्छ भने होइन त प्रधानमन्त्री भनेर, यो जस्तो फन्टुस कुरा हुन्छ, यो जस्तो फन्टुस राजनीति हुन्छ? सभामुखमा ल दिएको छ अरे,
पुष्पकमल दाहालजीको नाम दिएको छ? हो, पुष्पकमल दाहालजी भएर प्रतिनिधि सभा विघटनको मुद्दामा चाहिँ सर्वोच्चले प्रस्तावित गरेको हो भने अब शेरबहादुर देउवालाई प्रधानमन्त्री हो भनेर तपाईँ प्रस्ताव गर्न पाउनुहुन्छ? अब यहीँनिर कुरा गर्ने होइन, यहीँनिर जुन अविश्वासको प्रस्ताव भनेर दर्ता गरिएको छ भनिएको छ त्यसमा पुष्पकमल दाहाललाई प्रधानमन्त्री प्रस्तावित गरेर सोही पार्टी नेकपाभित्रकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नु भएको छ। त्यसको भ्यालिडिटी के हुन्छ? अनि उहाँहरू चाहिँ देउवालाई प्रधानमन्त्रीको ललिपप दिइरहनु भएको छ र अहिले उहाँहरू त्यो अहिले हामी अगाडि नबढाउने भन्नुभएको छ। के हुन्छ त अब त्यो प्रस्तावको वैधता अथवा एकचोटि फिर्ता लिएपछि 1 वर्ष राख्न मिल्दैन भने पनि सुनिन्छ। के हुन्छ त अब त्यसमा भने नि? मलाई मेरो कुरा तपाईँहरूलाई निवेदन गर्न सकेँ जस्तो लागिराखेको छैन। तपाईँले पुस 5 गते मेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु भएको थियो र त्यो संसद सचिवालयमा दर्ता छ। सभामुखजीले भनेअनुसार त्यो दर्ता छ भने सभामुख समक्ष आएको अविश्वासको प्रस्ताव कहाँ राख्नुपर्छ? सदनमा। सदनमा प्रस्ताव लैजाने को? सभामुख। हिजो प्रचण्डजीहरूको बैठक बसेको को सदनको बैठक होइन, संसदीय दलको बैठक होइन, उहाँहरूको नेकपाको एउटा घटकको नेकपाको बैठक होइन, एउटा गुटको नेकपाको हो एउटा गुटको बैठक बसेर के भन्यो भने अविश्वासको प्रस्ताव अगाडि नबढाउने भनेपछि सभामुख समक्ष दर्ता भएको प्रस्ताव प्रचण्ड र माधव नेपालजीले बढाउने र नबढाउने भन्न पाइन्छ? हो, उहाँहरूले हिजो नबढाउने भनेपछि संसदमा दर्ता भएको रहेन रहेछ। संसदमा दर्ता भएको छ भन्ने हो भनेदेखि उहाँहरूले बढाउने र नबढाउने होइन। 1 र फेरि मैले संविधानको धारा 4, 5 तपाईँलाई पढेर निवेदन गरेँ मैले। तपाईँले अविश्वासको प्रस्ताव सदनमा राख्नुपर्छ, संसदीय दलमा होइन। अब संसदीय दल चाहिँ कम्युनिस्टको हामी नेकपाको मात्रै भयो भनेपछि अब सदनमा प्रस्ताव जाने कुरा भएन। अब संसदीय दलको कुरा गरौँ। संसदीय दलमा त प्रचण्ड र माधव नेपाल, झलनाथ खनालजी लगायतले मलाई संसदीय दलको नेता भनेर मत दिनुभयो र म प्रधानमन्त्री भएको हुँ र मेरो संसदीय दल फुटेको छैन। मैले संविधानको धारा 101 को उपधारा 2 फेरि तपाईँलाई भन्छु, म प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन, मेरो दल म 76-1 को प्रधानमन्त्री हुँ भनेर सर्वोच्च अदालतले भन्यो। मेरो दल विभाजित भएको छैन। मेरो दल विभाजित भएको छैन भने तपाईँ पुष्पकमल दाहालजी, तपाईँ माधव नेपालजी बैठक बसेर त्यो संसदीय दलको बैठक हुन्छ? त्यो असम्भव। त्यो संसदीय दलको बैठक र त्यो बैठकबाट चुनिएका दलका नेतालाई संविधानले चिन्दैन। एकछिन म तपाईँलाई निवेदन गर्दैछु, संविधानले चिन्ने नचिन्ने होइन। हामीले अब यो भ्यालेन्टाइन डेको कुरा आउँछ फेरि। पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी उहाँहरू मिल्दाखेरि 14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिन रातो गुलाब साटेर चाहिँ गर्नुभयो आदि इत्यादि। आफ्नो ठाउँमा चाहिँ अहिले समय रह्यो भने कुरा गरौँला। तर मैले यो कुरा किन भनेको छु भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 को व्यवस्था के हो भने दुईटा राजनीतिक दलहरू एक आपसमा मिल्ने भए भने उनीहरूले आफ्नो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सम्झौता पत्र विधान, संसदीय दलको विधान निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। त्यो बमोजिम 73 सालमा दर्ता भएर हामी नेकपा एउटा पार्टी भयौँ। अब हाम्रो सम्झौता पत्रमा के छ भने म प्रधानमन्त्री, कार्यकारी अध्यक्ष, पुष्पकमल दाहालजी कार्यकारी अध्यक्ष, हामी 2 जना प्रधानमन्त्री, दुई जना पार्टीको अध्यक्ष, एउटा प्रधानमन्त्री। हाम्रो पार्टीको महासचिव विष्णु पौडेल। हामीले बैठक बोलाए बमोजिम विष्णु पौडेलजीले आधिकारिक चिठी पत्र गरेर बैठक बोलाउने। यो काम कारबाही कहिलेसम्म हुने? पार्टीको महाधिवेशन नहुन्जेल। र अब निर्वाचन आयोगमा दर्ता भएको त सम्पूर्ण सम्झौता यही हो। अब यो सम्झौता बमोजिम केपी शर्मा ओलीजीले आफ्नो आधिकारिकता माग्न जानुभयो, पुष्पकमल दाहालजी आफ्नो आधिकारिकता माग्न जानुभयो। निर्वाचन आयोगले दुईटैलाई आधिकारिकता दिएन। निर्वाचन आयोगलाई त के थाहा छ भने हिजो दर्ता गर्दाखेरि तपाईँ र म दुईटा भएर
नेकपा बानेको छ हामी 2 जना अध्यक्ष हौँ, एउटा मात्रै अध्यक्षले भनेको कुरा मैले मान्दिनँ भने। अनि हाम्रो समझदारी के छ भने हामी 2 जना निर्वाचन आयोग समक्ष तपाईँ र म बसेर एउटा करारनामा गऱ्यौँ अनि मैले मात्रै होइन त्यो शिव चाहिँ होइन म मात्रै हुँ भने त्यो करारनामाको वैधता उसले मान्छ। यसमा त यसो छ एकैछिन केपी ओली र प्रचण्ड 2 जना अध्यक्ष बन्ने भनेर त लेखा छैन होला नि। 2 जना अध्यक्षतात्मक प्रणालीमा जाने यो हैन त उहाँले माधव नेपाललाई बनाइसक्नु भयो नि त केपी ओलीको। हैन शिवजी उहाँहरु त्यो भन्नुहुन्छ क्या? हैन शिवजी यो होलावाला कुरा नगरौँ न। मैले तपाईलाई राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 10 लाई उद्धरण गरेर भनिराखेको छु। तपाईँ र मेरो पार्टी मिलेपछि हामी पहिले त नेकपा एमाले र नेकपा माओवादी बेग्लै बेग्लै चुनाव लड्या हो नि त। अनि त्यतिखेर त हामी 76-2 को प्रधानमन्त्री थिएँ म केपी शर्मा ओली। जब तपाईँ र म मिल्यौँ 2 बाट उक्लेर केपी शर्मा ओली 1 को प्रधानमन्त्री भयो, 76-1 को प्रधानमन्त्री भयो। त्यो कसरी भयो भनेदेखि हामी 2टा दल मिल्यौँ। दलहरू मिलेको कुरा त निर्वाचन आयोगमा दिनु पर्यो नि। निर्वाचन आयोगमा दिँदाखेरि 2 वा 2 भन्दा बढी राजनीतिक दलहरू मिले भने दलको विधान, संसदीय दलको विधान र सम्झौताको प्रतिलिपि दिनुपर्छ। त्यो सम्झौतामा हामी के हो भने हामी 2टा अध्यक्ष हुने, हाम्रो दिस एन्ड द्याट आदि इत्यादि हुने भनेपछि प्रचण्डजी र मेरो बीचमा सम्झौता छ। त्यो सम्झौता निर्वाचन आयोगले ओके गर्यो। त्यो ओके गरिसकेपछि अब अहिले केपी शर्मा ओलीजीले म मात्रै हुँ भन्दा पनि निर्वाचन आयोगले मान्ने कुरा भएन। पुष्पकमल दाहालजीले पनि भन्दाखेरि मान्ने कुरा भएन। कहिलेसम्म? जबसम्म पार्टीको महाधिवेशन हुँदैन। पार्टीको महाधिवेशन नहुन्जेल मैले तपाईँ एक्लैलाई पनि म आधिकारिकता दिने कुरा भएन, म एक्लैलाई पनि आधिकारिकता दिने। अब त्यो होइन भने तपाईँ राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत दल विभाजन गर्नुहोस् न 40-60 गरेर। राजनीतिक दल विभाजन गर्नुभयो, संसदीय दल विभाजन गर्नुभयो भने अनि बल्ल तपाईँ अर्को पार्टीको हुनु होला, म अर्को पार्टीको होला हूँ, अनि त्यहाँबाट चाहिँ हुइप नलाग्ने होला। होइन भने त अहिले तपाईँले संसदमा दल विभाजन नभइकन केपी शर्मा ओलीको विरुद्धमा तपाईँले अविश्वासको प्रस्ताव कहाँबाट ल्याउनुहुन्छ? किनभने सचेतकले दिएको हुइप तपाईँले मान्नु पर्यो र अविश्वासको प्रस्ताव सदनमा ल्याउनुपर्छ, संसदीय दलमा होइन। अब तपाईँले मलाई संसदीय दलबाट हटाउनु पर्यो। संसदीय दलबाट हटाउनका लागि पनि हाम्रो स्थायी कमिटीको बैठक, संसदीय दलको बैठक त तपाईँ हामी बसेर 2टै बसेर बैठक हुनु पर्यो। 2टै बसेर बैठक नभइन्जेल त निर्वाचन आयोगमा जे छ आधिकारिकता त्यो चाहिँ प्रमाणित हुँदैन नि। त्यसै कारण केपी शर्मा ओलीजीले भने हो कि मलाई तपाईँ अविश्वासको प्रस्ताव पारित गरेर हटाएर देखाउनुहोस् भनेको त्यही हो। अब जस्तो उहाँहरूले ल्याएको जुन अविश्वासको प्रस्ताव छ त्यसलाई चाहिँ प्रमुख सचेतकले हुइप लगाएर फिर्ता लिग या नलिग यसो गर त्यसो गर तेरो सांसद पदै खारेज गरिदिन सक्छु भन्न मिल्छ त? एकछिन फेरि तपाईँ त्यो प्रस्ताव छ क्या? त्यो प्रस्ताव चाहिँ के हुन्छ? होइन तपाईँ कुरा बुझ्नु न भनेको। संसदीय दलमा ल्याउ प्रस्ताव संसदीय दलमा आउने होइन, सदनमा त राखेको सचिवालयमा। एकछिन न भनेको सदनमा तपाईँले राखेपछि चाहिँ सचेतकको हुइप लाग्यो, तपाईँले विपक्षमा भोटै हाल्न पाउनुहुन्न हो। संसदीय दलमा भन्ने हो भने संसदीय दलमा त तपाईँले प्रस्ताव खोइ ल्याएको? संसदीय दलमा त केही पनि भएको छैन, प्रस्ताव पनि भएको छैन। के कुरा गरे त? खालि त्यो अविश्वासको प्रस्तावको कुरा गरेको छु के। यहाँनिर नि सर एउटा कुरा स्पष्ट हुन खोजेको हामीले के बुझ्छौँ भने उहाँहरूले प्रस्ताव त राखिसक्नुभयो। अब हामीले सुनेको चाहिँ के छ भने अब त्यही प्रस्ताव पनि यदि फिर्ता लिने हो भने अर्को 1 वर्ष केपी ओलीलाई प्रस्तावै राख्न मिल्दैन अविश्वासको भन्छन्। त्यस्तो हुन्छ कि हुँदैन भने? एकछिन न, कस्तो इम्मेच्योर कुरा भयो, सरी। किनभने सदनमा प्रस्तावै गएको छैन भनेको। तपाईँ सदन र संसदीय दललाई नजोड्नुहोस् न। सदनमा अविश्वासको प्रस्ताव कहाँ गयो? संसद सचिवालयमा दर्ता भएको के हो त्यो सदन होइन? हो, संसद सचिवालयमा यदि दर्ता भएको छ भने एकछिनलाई मान्नुहोस्, हिजो पुष्पकमल दाहालजी माधव नेपालजीहरूको बैठकले अविश्वासको प्रस्ताव अगाडि नबढाउने भने के त हो? त्यसैले मैले भनेको कि उहाँहरूले अविश्वासको प्रस्ताव अगाडि नबढाउने भनेपछि अब पार्टी फुटाउँदौ न हामी। 174कै हो केपी ओली, सिद्धो कहाँबाट ल्याउनुहुन्छ तपाईँ? कसरी हटाउनुहुन्छ? संसदमा दर्ता छ, सभामुख समक्ष दर्ता छ,
भनेर तपाईँ भन्नुहुन्छ भने सभामुखलाई ल्याउने नल्याउने कुरा प्रचण्डजी र माधवजीले भन्ने हो होइन। र अर्को कुरा उहाँहरूले के भन्नुभयो भनेदेखि अब प्रधानमन्त्रीले राजीनामा नदिउन्जेल संसद चल्न नदिने भन्नुभयो। अविश्वासको प्रस्ताव ल्याउने भन्नुभएको छ। किनभने हुटिङ गर्ने कोनी के गर्ने नैतिकताको आधार। म नैतिकताको आधारमा प्रधानमन्त्री भएको हो तपाईँले भने जस्तो। म जसरी प्रधानमन्त्री भएँ त्यसरी हट्ने हो। होइन भनेदेखि तपाईँ आफ्नो अविश्वासको प्रस्तावबाट आफू भागिराख्नु भएको छ। हिजोको तपाईँको बैठकले प्रमाणित गरेन। अनि एउटै दलमा रहेको सदनभित्र मेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कुरा भयो भने म व्हिप जारी गर्छु। त्यसैले विशाल भट्टराई व्हिप जारी गर्नलाई विशाल भट्टराईलाई नयाँ सचेतक राख्नुभयो प्रधानमन्त्रीजीले। हो तपाईँ सक्नुहुन्छ भने संविधानको धारा 100 को उपधारा 2 बमोजिम मैले नेतृत्व गरेको राजनीतिक दललाई विभाजन गर्नुहोस् न। छैन विभाजन गर्छु त भन्नुभएको छैन। विभाजन गर्नुहुन्न। त्यो संसदीय दलको नेता म हुँ। उहाँले त विभाजन भइसक्यो निर्वाचन आयोग छिटो छुट्याइदिए भन्नुभयो। त्यसलाई राजनीतिक दल सम्बन्धी अब फेरि नैतिकताको प्रश्न उठ्छ। यही माइतीघर मण्डलामा यिनै पुष्पकमल दाहालजी माधव नेपालजीहरूले केपी शर्मा ओलीलाई नेकपाको पार्टीबाट साधारण सदस्यबाट निष्कासन गरे भने हो। सुनेको भनेको दुनियाँ कुरा हो। अहिले नि भन्दैछन् हो एकैछिन तपाईले मलाई साधारण सदस्यबाट निकाल्नुभयो। अब संसदमा मेरो संसदीय दलको नेता प्रधानमन्त्री केपी शर्मा ओली हो। म त्यो पार्टीको मान्छे हो र त्यो प्रधानमन्त्रीलाई हटाइपाउँ भनेर कसरी लाउनुहुन्छ? म त साधारण सदस्य होइन नि त। यस्ता बचकाना कुरा गर्ने भने के दुनियाँ जनता केही बुझ्दैन? तपाईले मलाई पार्टीबाट हटाउनु भयो 54 सदस्य होइन अरे मेरो विरुद्ध के को प्रस्ताव ल्याउनुहुन्छ त? कहाँ छ तपाईसँग त्यो नैतिकता? होइन छ निर्वाचन आयोगले आधिकारिकता दिने भन्ने हो भने निर्वाचन आयोगको आधिकारिकता हिजो जसरी दुईजना केपी ओली र पुष्पकमल दाहालजी भएर आधिकारिकता स्थापित भएको हो उनीहरू दुईटै गएर आधिकारिकता तलमाथि हुनु पर्यो। यसमा एउटा प्रश्न है उहाँहरूले गर्नुभएको किन क्लियर पनि होस् ठिक छ अहिले तपाईँले उहाँहरूको तर्क चाहिँ दुईजना अध्यक्ष हो केपी ओली नहुन सक्छ नि केपीको ठाउँमा माधव राख्यौँ भन्ने छ र अर्को कुरा हजुर केपी ओली र प्रचण्ड नै अध्यक्ष हुने हो भने मानौ यो पिरियडमा कुनै एकजना अध्यक्षको निधन भयो अनि मरेको मान्छे पनि खोजेर ल्याएर त्यही अध्यक्ष परिकल्पना गरेको छ हाम्रो विधानले भनेर बस्छ त बस्न मिल्छ त आधिकारिकताका लागि के हुन्छ त त्यो सन्दर्भमा चाहिँ? होइन त्यो असम्भव कुराको कल्पना गर्ने कुरा भन्दा नि अब हामी सधैँभरि यहाँ आउँदै जाँदै गर्ने गर्छौँ लिस्नु चढ्छौँ ओर्लिन्छौँ अनि आज चाहिँ आउँदाखेरि म त्यो लिस्नुमा बुढी औँठालामा ठेस लागेर त्यहाँ मेरो टाउको फुट्यो भने नि भनेर यस्तो कुराको पनि तर्कको पनि एन्सर हुन्छ। मर्यो भनेदेखि जुन कुरा काबुभन्दा बाहिरको परिस्थिति छ त्यो कुरालाई काबुभन्दा भित्रको परिस्थितिमा ल्याएर जोड्नु भएन। मर्यो भन्नुहोस् न त एउटा अध्यक्ष मर्यो त्यस कारणले गर्दाखेरि अर्को अध्यक्ष बनायो भने तपाईँले निकाल्न चाहिँ पाउनुहुन्न के? अब मरे त अब कोही सासै फेर्न बिर्स्यो के गर्नुहुन्छ भने? मर्न पाइयो तर निकाल्न पाइएन त्यस्तो रहेछ हो। किनभने तपाईँ र म एउटा कुनै करार गऱ्यौँ र विष्णु भट्टराईसँग मैले यो करार गरेका थिएँ हामी दुईजना लागू गर्छौँ भनेर। तर विष्णु भट्टराईजी चाहिँ मर्नुभयो अब विष्णु भट्टराईको ठाउँमा कृष्ण भट्टराई ल्याएँ चाहिँ भन्ने कुरा भयो। तर विष्णु भट्टराई र म भएर यो करार गरेका थियौँ विष्णु जीवितै छ म यो करार मान्दिनँ भन्न पाइन्छ? अब सर यहाँको शङ्काका आधारमा चाहिँ हामी संसदको यो अविश्वासको प्रस्ताव अगाडि बढाउँदैनौँ भन्नुको अर्थ सायद यिनीहरूले पक्कै राखेकै रहन्छन् भन्ने जस्तो शङ्का यहाँले गर्नुभयो। किनभने होइन भने त संसदको बिजनेस हो बढाउने होला उनीहरूको स्थायी कमिटी अगाडि बढाउँदैन भन्छ। दुधले मुख बोले मान्छे मोही फुकेर पिउँछ तर्सिसक्नुभयो तपाईँ। अब ल मानौ होइन अब बाहिर आए अनुसार त्यो दर्तै छ संसद सचिवालयमा दर्तै छ त्यतिखेर पुष्पकमल दाहाललाई प्रधानमन्त्री प्रस्ताव पनि गरिएको छ। अब राजनीतिक घटनाक्रम यसरी अगाडि बढ्यो कि पुष्पकमललाई प्रस्ताव गर्दा त्यो पारित नहुने भयो। अब त्यहाँ देउबा भन्ने मान्छेलाई प्रस्ताव गर्नु पर्यो। अब उहाँहरूलाई लाग्यो कि त्यसमा सच्याएर या फिर्ता लिएर अर्को राख्नु पर्यो भन्ने उहाँहरूले भन्यो भने कतै ठाउँ छ कि यस्तो कुरा नगरौँ न। यो क्षमा चाहौँ यो हास्यास्पद कुरा। म संसदीय दलको नेता प्रधानमन्त्री मेरो संसदको संसद सदस्य तपाईँ मेरो पार्टी नछोडिकन शेरबहादुर देवाजीलाई प्रधानमन्त्री भनेर लेख्नुहोस् त अहिले भएर निकालिदिन्छु व्हिप लगाएर। मेरो पार्टी कि ब्रेक हुनु पर्यो तपाईँ
होइन भने मेरो संसदीय दलको सदस्य हो नि तपाईँ, तपाईँले मलाई भोट हाल्नु। त्यो राखिसकेको प्रस्ताव चाहिँ सच्याउन चाहिँ मिल्छ कि मिल्दैन भने कसरी मिल्छ भनेको, तपाईँले प्रतिनिधि सभामा विश्वासको मत छैन भनेर 25% सदस्यले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्दा प्रधानमन्त्रीको नाउँ दिनुपर्छ भनेपछि प्रस्ताव चाहिँ 2 महिना अगाडिको, अनि प्रधानमन्त्री चाहिँ अहिले ल्याएर अर्को सच्याउने, के कुरा गरे यो भने? यस्तो पनि कुरा हुन्छ भने? जस्तो जुन समय अवधिमा भयो नि संसद विघटन भएको, यदि त्यो दर्तै हो भने चाहिँ 5 गते भनेको संसद विघटन भएको त्यही दिन संसद विघटन थियो त्यतिखेर। अनि त्यो चाहिँ त्यसको भ्यालु के हुन्छ? त्यसलाई 0 समय मान्ने, 0 समय मान्ने, या त्यसको भ्यालिडिटी वैध रहन्छ कि रहँदैन त्यतिखेर? मलाई लाग्छ मैले तपाईँसँगै यो विषयमा कुरा गरेको छु। अब धेरै मान्य सदस्यहरू अब यो समानुपातिक आएका हुन्छन्, कोनी के आएका हुन्छन्, यो कति बढ्छन् प्रतिनिधि सभा नियमावली संविधान कति पढ्छन् म जान्दिनँ। हाम्रो प्रतिनिधि सभा नियमावलीको नियम 16 संसद सचिवालयमा संसद सचिव समक्ष कुनै प्रस्ताव निवेदन कागज दर्ता गर्नु पर्दा तपाईले 10:30 देखि लिएर 2:30 बजेसम्म दर्ता गर्नुपर्छ। तपाई त्यो दिन त्यो समय पछि ल्याउनु भयो भने अर्को दिनको कार्यसूचीमा जान्छ त्यो भनेको छ। भनेपछि 2077 पुस 5 गते 3 बजे तपाईले दर्ता गरे 3:30 बजे दर्ता गरेको प्रस्ताव त्यो 2077 पुस 6 गतेको भयो। त्यो आफूले बनाएको नियमावली त पढ्नुस्। 6 गतेको लागि एकछिन फेरि 6 गते भएपछि त 5 गते प्रतिनिधि सभा विघटन भयो, 6 गतेको संसद सदस्य भएर सही गर्नुहुन्छ। विघटन हुने बित्तिकै तपाईँ संसद सदस्य होइन, अनि 6 गते हुन्छ। त्यो प्रस्तावको भ्यालिडिटी छैन त्यसो भए हैन, सिद्धियो। त्यसमा त्यो हस्ताक्षर हामीले गरेर उनीहरूले गरेको बराबर भयो। 6 गते गरेको हिसाबमा चाहिँ भनेको अब त्यसमा नयाँ अविश्वासको प्रस्ताव राख्न सक्ने ठाउँ चाहिँ बाँकी रह्यो त्यसको मतलब हो। अब नयाँ अविश्वासको प्रस्ताव राख्नलाई अघि मैले भने नेपाली कांग्रेसलाई 25% पुग्दैन, मधेसवादी दलहरूलाई पुग्दैन, मेरो पार्टी ब्रेक गर्नुस् न। संविधानको धारा 100 को उपधारा 2 नेकपा कानुनी रूपमा विभाजन नभएसम्म प्रस्ताव राख्न नमिल्ने। अब यो खाली यसमा नि अर्को कुरा, संयुक्त रूपमा चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइन्छ कि पाइँदैन? नेपाली कांग्रेस र जसपा पुग्यो भने त 1/4 पुग्ला, उनीले राख्न सक्छ कि सक्दैन? एकछिनलाई मान्नु के एउटा दलले मात्र राख्न होइन? पाइन्छ दुईटा दल मिलेर पनि राख्न पाइन्छ। तर के भनेदेखि अब जसपा र नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव राख्ने, जसपा र नेपाली कांग्रेसको अगेन्स्टमा प्रधानमन्त्रीजीलाई अविश्वासको प्रस्ताव राख्नुपर्ने कारण के छ? जुनसुकै कारण होस् पाइन्छ। एकछिनलाई मान्नुहोस्, केही आधार देखाउलान्। अनि पास गर्न को चाहिन्छ? 138। जसपा र नेपाली कांग्रेस भएर 138 पुग्छ? पुग्दैन भने मेरो नेकपा फुट्नु परेन भने? मेरो नेकपा फुट्ने बित्तिकै त 76 को संविधानको धारा 100 को उपधारा 2 गएन भने? यो के अर्थ छ भनेको? संयुक्त रूपमा पनि अविश्वासको प्रस्ताव आउन सक्छ। पारित गर्नलाई बहुमत चाहियो। त्यो बहुमत भनेको नेकपाका मान्छेले त्यो त्यसमा भोट नहालेसम्म त्यो पारित हुने अवस्था छैन। किनभने नेकपाका मान्छेहरूले पार्टी नफुटाइकन फ्लोर क्रस गरे भने भुइँ लाग्छ, तिम्रो संसद सदस्य जान्छ। होइन, पार्टी ब्रेक गर्छौ भनेदेखि निर्वाचन आयोगमा जे गतिविधि आदि इत्यादि छन् 40-60 वाला कुरा जे छन् त्यतिखेर त्यो कुरा गरेर र त्यति गरेर यदि पार्टी ब्रेक भयो भने पनि पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजीको मात्रै फेरि पनि बहुमत पुग्दैन, अथवा पुग्छ अरे भनेदेखि पार्टी त विभाजन हुनु पर्यो। पार्टी विभाजन भयो भने अब हिजो यो संसद विघटन गरेको कुरामा हिजो गिरिजाले गरे, सूर्यबहादुरको शेरबहादुरको अनेक उदाहरण दिँदाखेरि हर्स ट्रेडिङ हुन्छ, के हुन्छ भन्थ्यो। अहिले 10 करोड संसद सदस्य खरिद बिक्री भनेर आज खबर आछ। सर्वोच्च अदालतले राजनीतिक स्थिरता ल्याएछ कि अब खरिद बिक्री गरेछ? फेरि अर्को कुरा, प्रधानमन्त्रीजीले त म 2/3 जनताको अभिमत लिन जान्छु भन्नुभयो। संविधानको धारा 274 को उपधारा 8 ले 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्न सकिन्छ। अनि त्यो कुरा भन्दा मैले बेन्चमा भनेको हुँ कि यो संविधानले त संघीय लोकतान्त्रिक गणतन्त्र अकाट्य त भनेन श्रीमान, किनभने 274 को व्यवस्था त नेपाली जनताको एकता, सद्भाव, राष्ट्रिय अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण संशोधन हुन सक्छ।
भनेपछि अनि तर्स्यो होला, गणतन्त्रै पो जाने भयो भनेर थापिदियो होला पुनर्स्थापन। यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीले जनताको अभिमतद्वारा म संविधान संशोधन गर्न जान्छु भनेको कुरा फैसलाले किन सम्बोधन गरेन? तपाईले भन्नुभयो संविधानको धारा 2 नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। म ओटिभी मार्फत आम नेपाली जनतालाई भन्न सक्छु यो संविधान बमोजिम नेपाली जनता सम्प्रभु सम्पन्न छैनन्। नेपाली जनताले प्रतिनिधि सभाका 275 मान्छे जना संसद सदस्य मध्ये प्रतिनिधि सभासद मध्ये 165 जनालाई मात्रै चिन्छन्, बाँकी 110 जना नेपाली जनताले चिन्दैनन्। किनभने हाम्रो शिवजी लगायतका साथीहरूले भोट हालेको 165 जनालाई मात्रै हो। 110 जना त राजनीतिक दलका समानुपातिक के अरे समानुपातिकबाट आउँछन् भनेपछि ती 110 जनालाई नेपाली जनताले भोट हालेको छ। अनि त्यसकारणले गर्दाखेरि अब राष्ट्रपतिले प्रधानमन्त्रीले गरेको सिफारिस नमान्दा पनि नहुने, रबर स्ट्याम्प बन्ने, प्रधानमन्त्रीले दिएको सिफारिस बमोजिम प्रतिनिधि सभा विघटन गर्दाखेरि अब रामकुमारी झाँक्री मार्काका मान्छेहरूले राष्ट्रपतिलाई के भने, किनभने उहाँ पनि समानुपातिकबाट आउनुभयो। हिजो त 47 को संविधान अन्तर्गत कमसे कम प्रतिनिधि सभाका 240 जे जति सदस्य थिए, 205 जति थिए होला, ती त नेपाली जनताले चुनेर आउँथे। अहिले त 110 जना मान्छे चिन्दैनन्। अनि ती मान्छेहरूले अनि रामकुमारी झाँक्री मार्काका मान्छेहरूले अब जे कुरा भन्छन्। हिजो रघुदी पन्तले अर्को कोमल ओलीजीलाई के भन्नुभयो भनेदेखि अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता राजनीतिक दल र नेपाली जनतामा बाँडेको हो यो संविधानले? होइन भने हामीले कुरा गरिसकेका छौँ समानुपातिकमा आउनको लागि 7-7 करोड मान्छेहरूले चाहिँ राजनीतिक दलका नेताहरूलाई दिएका छन् भने किन चाहियो यो नेपाली जनताको अभिमत? जस्तो अब यसमा नि सर 2वटा अविश्वासको प्रस्ताव चाहिँ एकैसाथ अगाडि बढ्न सक्छ कि सक्दैन? उहाँहरूले यदि त्यो राखेको हो भने पुष्पकमललाई प्रस्ताव गरेको एउटा प्रस्ताव, अब शेरबहादुर देवाललाई प्रस्ताव गरेर फेरि अर्को प्रस्ताव, त्यस्तो हुन सक्छ कि सक्दैन? 2टा अविश्वासको प्रस्ताव एकैसाथ टेबल हुन पाउँछ कि पाउँदैन? एउटा प्रस्ताव निर्णय भएपछि त्यो ठिक छ, 2टै आयो भने पनि एकैचोटि निर्णयको लागि राखे भइहाल्यो नि। एउटा फेल भयो भने फेरि अर्को ल्याउन पाइन्छ? होइन, एकैचोटि राख्नु पर्यो नि तपाईँ आज। किनभने फेरि यही संविधानले भन्यो एउटा प्रस्ताव फेल भएपछि 1 वर्षसम्म अर्को राख्न पाइँदैन नि, होइन? तर प्रधानमन्त्री नियुक्ति भएको मितिले 2 वर्षसम्म र 1 पटक राखेको अविश्वास, ती 2टा हुन् भने कि 2 पटक गर्नै पाइएन, 1 पटक 2 वर्षसम्म र 1 पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। 2 पटक राख्नुहुन्छ पाउनुहुन्न, 2टैलाई एकैपटक राख्नुहुन्छ एकचोटि फेल, त्यो अर्को फेरि पर्खिने कुरा भएन। अहिले विश्लेषण कस्तो पनि सुन्यो भने प्रचण्डहरूले अविश्वासको प्रस्ताव राखिसके, त्यो फिर्ता लिए पनि अर्को 1 वर्ष राख्न पाइएन। जसरी नै निर्णयार्थ लाँदाखेरि त त्यहाँ त पुष्पकमल दाहाललाई प्रधानमन्त्री प्रस्ताव गरिरहेछ कि त शेरबहादुर देवालले पनि पुष्पकमललाई प्रधानमन्त्री मानिदिनु पर्यो र मात्रै त्यो पास हुन्छ, नभएदेखि त्यो फेल हुन्छ, फेल हुने बित्तिकै 1 वर्ष राख्न मिल्दैन भन्ने तर्कमा दम छ त्यसो भए त होइन। 1 पटक पढेर सुनाएँ मैले, उहाँले त राखिसक्नुभयो 1 पटक। एकछिन हामी डबल स्ट्यान्डर्डको कुरा नगरौँ न। सभामुखज्यूले अस्ति सम्मानित सर्वोच्च अदालतमा भने जस्तो कुरा हो भने अब 23 गते प्रतिनिधि सभा बोलाएको छ, तपाईँ अविश्वासको प्रस्ताव राख्नुहोस्। तर उहाँले भनेकै जस्तो हो भने हिजो पुष्पकमल दाहालजी, माधव नेपालजीहरूले त भन्नुभयो अविश्वासको प्रस्ताव अहिले अगाडि नबढाउने, संसदै अवरुद्ध गर्ने, चल्न नदिने भनेपछि अविश्वासको प्रस्तावै आएको रहेछ नि। र फेरि सदन र संसदीय दल, सदनमा प्रस्ताव ल्याउनुपर्छ सभामुखले। अब सभामुखले सदनमा हिजै दर्ता गरेका थियो भने माधव नेपाल र प्रचण्डजीले निर्णय गरेर त्यो प्रस्ताव नले भनेर भन्दाखेरि त्यो रोक्ने सभामुखजीको। यस कारणले गर्दा अविश्वासको प्रस्ताव ल्याउने हुँदा 1 पटक, अब त्यसो भन्दा जसले ल्याउँछ त्यो 1 पटक मात्र आउने भयो, 1 वर्ष 1 पटक। अब 1 वर्ष 1 पटक ल्याउनुहोस् र त्यो तपाईँले ल्याइसकेपछि अब अर्को पटक ल्याउनुहुन्छ भने अर्को वर्ष गर्नुहोस्।
त प्रधानमन्त्रीलाई उहाँको दलभित्रको अङ्कगणितले त सोझै साथ नदिएको देखिन्छ। तर पनि म फेस गर्छु भन्नुभएको छ नि आनन्दले, क्या देखाऊ भन्नुको अर्थ होइन तिमीहरू सक्दैनौ, म नै हो प्रधानमन्त्री, ढुक्कले बस्नुहोस् भन्नुभएको छ। कसरी हुन्छ त्यो? त्यसैले होइन, यसबारेमा हामी कुरा गरिसक्यौँ। जसरी हामीले दल दर्ता गर्दाखेरिका जे मेमोरेन्डम निर्वाचन आयोगमा पठाएको छौँ त्यो आधिकारिकता अहिलेसम्म निर्वाचन आयोगले केपीलाई पनि प्रचण्डजीलाई पनि दिन नसक्नुको कारण त्यही हो। र अर्को कुरा, तपाईँ मेरो संसदीय दललाई ब्रेक गर्नुहुन्छ भनेदेखि तपाईँ 40-60 गरेर राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल विभाजन गर्नु, नयाँ पार्टी खोल्नु पर्यो त्यो हो। अब तपाईँ दल विभाजन पनि गर्न सक्नुहुन्न, आधिकारिकता पनि पाउन सक्नुहुन्न, 174 मेरो घटाउन पनि सक्नुहुन्न भने अब शेरबहादुरले राखे पनि सियालबहादुरले राखे भने त्यो अविश्वासको प्रस्ताव के अर्थ छ र? यदि त्यसमा उनीहरूले मत गरे भने त्यहाँ फेरि फ्लोर क्रसिङ भन्ने कुरा आकर्षित होइन। तर तपाईँले अविश्वासको प्रस्ताव राख्ने, अविश्वासको प्रस्ताव कहाँ राख्नु पर्यो? सदनमा राख्ने बित्तिकै त सचेतकको हुइप मान्नु पर्यो नि। मान्नु भएन संसद सदस्यको, त्यत्तिकै खारेज गर्न मिल्छ त संसद सदस्य? कस्तो कस्तो अवस्थामा चाहिँ त्यो कुरा आकर्षित हुन्छ त? प्रत्यक्ष निर्वाचितको हकमा लागू हुँदैन? होइन, प्रत्यक्ष अप्रत्यक्ष होइन, समानुपातिकलाई मात्रै हो। होइन, त्यसो होइन। तपाईँ समानुपातिक हुनुहोस् कि तपाईँ प्रत्यक्षबाट आउनुहोस्, तपाईँ प्रतिनिधि सभाको सदस्य हो नि। प्रतिनिधि सभाको सबै सदस्यहरूलाई प्रतिनिधि सभाका सदस्यहरूमध्ये 40%लाई चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 नलाग्ने अनि 60%लाई चाहिँ लाग्ने, त्यस्तो पनि कुरा हुन्छ र? त्यस्ता कुरा पनि छ त अहिले फेरि? होइन, छैन। व्हिप जारी सबै सांसदलाई हुन सक्छ, सम्पूर्णलाई, प्रत्यक्ष होस् समानुपातिक होस्, मेरो संसदीय दलका सबै सदस्यलाई व्हिप जारी हुन्छ। व्हिप जारी हुन्छ। व्हिप जारी भए पछाडि त्यो संसद सदस्य पद खारेज हुन सक्ने आधारशिला त्यहाँ बन्छ। व्हिप जारी भएपछि फ्लोर क्रस गर्नुभयो भने तपाईँको संसद पद जान्छ। ए बाबा, गाउँपालिकामा नगरपालिकामा अध्यक्ष भएको मान्छेले त त्यो जुन दलबाट निर्वाचित भएर आएको छ त्यो दल त्याग्यो भनेदेखि त्यो उसको अध्यक्ष पद जान्छ, नगरपालिकाको प्रमुखको पद जान्छ, मेयरको पद जान्छ। कस्तो कुरा गरिराख्या भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 केपी ओलीका विरुद्ध लाग्ने बित्तिकै पद चढाउने भयो सांसदहरूको, होइन त? प्रचण्ड माधवको हो। तपाईँ पार्टी ब्रेक गरेर आउनुहोस्। पार्टी ब्रेक गर्न फेरि निर्वाचन दल सम्बन्धी ऐनले दिँदैन भन्दै हुनुहुन्छ तपाईँ? हो, पर्नु न बौलाउनु भएन त भने यहाँनिर? हो त। अनि तपाईँ धतुरो खानुहुन्छ, म बौलाउने त? अनि उनीहरूलाई सधैँ हुने बाटो मैले भनिदिनु पर्ने? उहाँहरू के गर्दै? उहाँहरूले त केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट निकालिसक्नुभयो। अब केपी ओली मेरो पार्टीको प्रधानमन्त्री हो भनेर अविश्वासको प्रस्ताव कसरी ल्याउनुहुन्छ? के गर्दै हुनुहुन्छ भने? तपाईँकै पार्टीको प्रधानमन्त्री हो भनेदेखि कसरी निकाल्नुभयो भनेदेखि त्यो निकाले मान्छेका लागि अविश्वास कसरी ल्याउनुहुन्छ? तपाईँले त निकालिसक्नुभयो नि। यस्तो पनि कुरा हुन्छ र? एकातिर जाँदा वीर, एकातिर जाँदा के भन्थे, स्थिति त्यस्तै छ जस्तो छ, सजिलो छैन। र अब उहाँहरूले गर्ने त्यही होला, होइन? संसद अवरुद्ध, त्यही भएर होला राजीनामा। अहिलेसम्म किन राजीनामा नदिएको म छक्क परिरहेको छु भन्ने कारण त्यो भएर रहेछ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई कुनै तर्फबाट पनि यो अहिले तपाईँले जे गतिविधि गरिराख्नु भएको छ त्यसले तपाईँ यो अहिलेको यही संविधान कानुन यही अवस्था र परिस्थितिमा तपाईँले सम्मानित प्रधानमन्त्रीलाई उहाँको पदबाट उनले आफै राजीनामा दिएमा बाहेक तपाईँले पच्युत गर्न सक्नुहुन्न। राजीनामा दिए त ठिक छ, राजीनामा दिनुभन्दा बाहेक कुनै पनि हालतमा केपी ओलीलाई निकाल्न सक्ने कानुन छैन अहिले नेपालमा। होइन, कानुन संविधान त्यही नै छ। तपाईँहरूले बनाउनु भएको नि, हामीभन्दा धेरै तपाईँहरूले जान्नुपर्ने। त्यही भएर पो कि म माथि साङ्घातिक हमला पनि हुनसक्छ, मेरो ज्यान रहन नि सक्छ, नरहन नि सक्छ। हो त, त्यसरी हो कि क्या? हो त। केपी ओलीजी कहिले प्रचण्डका लडाकु ल्याएर बालुवाटारमा भात खुवाउनुहुन्छ अनि ती लडाकुहरू प्रचण्डको सुरक्षा दस्ता घटाइदिए भनेर तिनै लडाकु केटा फेरि होइन म त प्रचण्डकै सुरक्षामा जान्छु भनेर भन्छन्। अनि अब त्यो त हरेक कुरा हुन सक्छ नि त। कि त राजीनामा दिनु पर्यो कि केपी ओली भन्ने मान्छेको ज्यानै सिद्धिनु पर्यो। तेस्रो विकल्पले प्रधानमन्त्री नहट्ने जस्तो यो दुईटै असम्भव, अर्थै छैन।
अब प्रधानमन्त्रीले अब उहाँहरूले त संसद अवरुद्ध गर्ने, हान्ने ठोक्ने, टेबल ठोक्न उहाँहरू अनुभवी पनि हुनुहुन्छ। संसद अवरुद्ध गरेर राजीनामा आउँछ, संसद अवरुद्ध गरेर राजीनामा आउँछ। अब त नाइ मलाई त्यही केटी चाहियो भन्ने स्टाइलमा राजीनामा देऊ, राजीनामा होइन, देऊ त्यसैले मैले तपाईँहरूसँग पनि भने, हालाकि म यो राज्य व्यवस्थाको पक्षधर होइन, कस्तो खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधान यिनीहरूले बनाएछन्। नेपाली जनताका लागि त यो राज्य व्यवस्था भनेको बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, माला लगाउँछु भन्थे भाला रोपेर गई। अब हेर्नुहोस् त यो के गर्ने। अब यहाँभन्दा बढी कुरा गऱ्यो भने साथीहरूलाई निन्द्रा नलाग्ला, स्लिपिङ ट्याब्लेटको डोज अझै थप्नु पर्ला। आजलाई चाहिँ महत्त्वपूर्ण समयको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। सबै साथीहरूलाई राम्ररी हेरेर सुनेर निन्द्रा लाग्यो भने उहाँहरू सधैँ हुनुभयो भने देश पनि स्वस्थ होला नि। धेरै धन्यवाद। धन्यवाद।